कहिले हाम्रो कोडमा चाहिँ यदि यो कन्डिसन यस्तो कन्डिसन आयो भने यो गर्ने अनि यस्तो कन्डिसन आयो भने यो गर्ने भन्ने खाले हुन्छ हैन। अनि त्यसको लागि चाहिँ हामीसँग के छ भन्दाखेरि इफ स्टेटमेन्ट भन्ने हुन्छ है। अब यो इफ स्टेटमेन्टहरुले के गर्छ भन्दा इफ हुन्छ अनि ब्र्याकेटमा यहाँ कन्डिसन हुन्छ है। अब जस्तै कन्डिसन हुन्छ अनि त्यसपछि यहाँ भित्र कोड टु एक्जिक्युट हुन्छ है। अब यदि यो कन्डिसन मिट भयो भने बल्ल यहाँ भित्रको चाहिँ कोड एक्जिक्युट हुन्छ है। अब यसलाई चाहिँ हामीले रियलमै लेखौँ है। अब जस्तै अहिले var count equals to 0 छ हैन। अब हामीले के गर्नु पर्यो इफ अहिले चाहिँ हाम्रो अब जस्तै यदि काउन्ट चाहिँ 0 छ भने त्यसलाई 1 ले बढाइदिउँ, यदि छैन भने चाहिँ नबढाउने भनेर गरौँ है त। काउन्ट इक्वल्स टु 0 अनि यहाँ चाहिँ काउन्ट प्लस प्लस। अब यहाँ तलपट्टि प्रिन्ट काउन्ट। अब यो गरी हैन, यो गर्दाखेरि 1 आयो। काउन्ट अभियसली 0 छ हैन। यहाँ कम्प्यारिजन हुन्छ काउन्टको भ्यालु। काउन्ट 0 भइसकेपछि 1 बढ्यो। अब यदि हामीले काउन्टलाई 1 राख्यो, अब काउन्टलाई 1 राख्दाखेरि अथवा 2 राखौँ हैन। 2 राख्यो भने चाहिँ हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि 2 भनेको त 0 सँग इक्वल हैन नि त। त्यही भएर 2 को भ्यालु बढेर 3 चाहिँ हुँदैन है। अब 2 को भ्यालु 2 नै रहन्छ। अनि प्रोग्राम चाहिँ यो कन्डिसन नै स्किप गरिदिन्छ। सुरुमै यहाँ काउन्ट डबल इक्वल्स टु 0 सँग कम्पेयर गर्छ। यदि यो कन्डिसन सेटिस्फाई भयो भने बल्ल यहाँ जान्छ, नत्र भने सिधै यसलाई स्किप गरेर यहाँ जान्छ है। अब यो कन्डिसनले हामीलाई चाहिँ पहिलाको भिडियोमा हेर्नुभएको छ भने यसले हामीलाई बुलियन एक्सप्रेसन दिन्छ है। यो चाहिँ बुलियन एक्सप्रेसन हो। अनि हामीलाई चाहिँ एउटा बुलियन भ्यालु दिन्छ है। जस्तो कि बुल रिजल्ट भनेर मैले यहाँ काउन्ट डबल इक्वल्स टु 0 गरेँ हैन। अब यसलाई प्रिन्ट गर्यो भने चाहिँ कि ट्रु आउँछ कि फल्स आउँछ कि यो कन्डिसन, यो यसको आउटपुट फल्स छ। अब मैले यहाँनिर यसलाई अघिकै जस्तो 0 राखेँ हैन। 0 राखेँ भने यो डबल इक्वल्स टु 0 भयो, यो 0 भयो, ट्रु भयो यो कन्डिसन। अनि त्यसपछि यहाँ 1 ले बढ्यो। ल यो भयो हाम्रो इफ। अब चाहिँ यसैमा एउटा कन्डिसन थप्दिउँ न त। इफ काउन्ट डबल इक्वल्स 0 काउन्ट प्लस प्लस। अब हैन त्यो बाहेक अरु पनि अब जस्तै यदि यो भयो भने, यदि यो कन्डिसन सेटिस्फाई भयो भने यो गर्ने, नत्र भने चाहिँ एल्स भन्ने हुन्छ है। एल्सले चाहिँ कुनै पनि एउटा रिक्वायरमेन्ट लिँदैन। जस्ट इन केस इफ चाहिँ एक्जिक्युट भएन भने एल्स एक्जिक्युट हुन्छ है। अब यहाँ चाहिँ प्रिन्टिङ फ्रम इफ भनेर राख्यो। अनि यसलाई चाहिँ प्रिन्टिङ फ्रम एल्स भनेर राखौँ है। अब यदि एल्स हुँदाखेरि चाहिँ काउन्टको भ्यालु डाइरेक्ट हामीले ड्याङ्गै 10 ले बढाइदिउँ न। अब यहाँनिर हामीले प्रिन्ट गरियो भने प्रिन्ट काउन्ट। अब रन गरौँ है। अहिले काउन्टको भ्यालु 0 छ भनेको हाम्रो इफ भित्र छिरे अनि काउन्टको भ्यालु चाहिँ 1 भयो हैन। अब मैले काउन्टको भ्यालु 1 बनाइदियो भने प्रिन्टिङ फ्रम एल्स अनि 10। अब कहिले चाहिँ यो दुईटा बाहेक अरु कन्डिसन पनि हुन सक्छ नि त। त्यस्तो केसमा चाहिँ एल्स इफ भन्ने हुन्छ। अब एल्स इफमा चाहिँ हामीले कन्डिसन पनि प्रोभाइड गर्नुपर्छ है। अब यदि काउन्ट चाहिँ इक्वल्स टु 5 छ भने त्यसलाई चाहिँ हामीले प्रिन्टिङ फ्रम एल्स इफ गरौँ है।
अनि त्यसपछि काउन्ट एस्ट्रिक इक्वल्स टु 5 5 गुणाले बढाइदिउँ है त। अब सुरुमा के हुन्छ, काउन्टको भ्यालु 1 छ अनि सुरुमा इफमै जान्छ, काउन्टको भ्यालु 0सँग इक्वल छ त छैन भनिसकेपछि यो कन्डिसन स्किप हुन्छ। अब फेरि यसमा हेर्छ यसले, काउन्टको भ्यालु 5सँग इक्वल छ छैन भनिसकेपछि यहाँ तल जान्छ है। अब मैले यसको भ्यालु यहाँ 5 मा राखिदिएँ भने यो कन्डिसन सेटिस्फाई भयो नि त, यो कन्डिसन सेटिस्फाई हुन्छ। त्यो भइसकेपछि यिनीहरू चाहिँ एक्जिक्युट हुन्छ है। प्रिन्टिङ फ्रम एल्स इफ अनि 25